तक्षशिला एकाडेमी बाँकेको समन्वयमा हाम्रो यस विद्यालयमा रहेका विद्यार्थी भाइ बहिनीहरूलाई आफ्नो प्रतिभाहरूको अझै बढी निखारता ल्याउनको लागि र यस कविता लेखनमा के कति कसरी र यसका प्रकारहरू अथवा यसमा कसरी हामी आफ्नो निखारता आफ्नो साहित्यलाई अगाडि बढाउन सक्छौँ भन्ने यस्ता प्रशिक्षण कार्यक्रमहरू यसमा रहनेछन्। र म यस कार्यक्रमको फर्मल अर्थात् औपचारिक कार्यक्रम सञ्चालन गरिदिनको लागि म यस तक्षशिला एकाडेमी बाँकेका संस्थापक एवं यस तक्षशिला एकाडेमी बाँकेमा माध्यमिक तहको नेपाली विषय हेरिरहनुभएका आदरणीय सर खोपिराम अली सरलाई यो माइक्रोफोन हस्तान्तरण गर्दछु। पूर्णिमा साहित्य प्रतिष्ठान रचना वाचन विभागको आयोजना र तक्षशिला एकाडेमी बाँकेको समन्वयमा हुन गइरहेको यस कविता लेखन कार्यशालामा म कार्यक्रम प्रस्तुताको तर्फबाट यहाँहरूलाई शुभ बिहानी भन्न चाहन्छु। हामी समयको पाबन्दीलाई मध्यनजर गर्दै औपचारिक कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। यस कार्यक्रमलाई औपचारिकताका निम्ति औपचारिक रूपमा अगाडि बढाउनुको लागि कार्यक्रममा अध्यक्षको आवश्यकता पर्ने भएको हुनाले कार्यक्रममा अध्यक्षताको आसन ग्रहण गरिदिनु हुनका निम्ति पूर्णिमा साहित्य प्रतिष्ठान कोलपुर बाँके रचना विभागका अध्यक्ष आदरणीय हेमप्रकाश मन्जिल सरलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी प्रमुख अतिथिको रूपमा पाल्नुभएका हाम्रा गुरु, त्यसमध्ये अझ मेरा गुरु, नेपाल अधिराज्यभरि पद्य कविता कस्तो हुन्छ भन्दै अभियान चलाइरहनुभएका अभियन्ता प्राज्ञ डाक्टर देवी नेपालज्यूलाई प्रमुख अतिथिको रूपमा आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनका निम्ति यस विद्यालयका संस्थापक एवं निवर्तमान डाइरेक्टर आदरणीय कमल पछाइज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनका निम्ति बागेश्वरी बहुमुखी क्याम्पसका उपप्राध्यापक यस विद्यालयका संस्थापक आदरणीय पुष्करनाथ रिजालज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनका निम्ति गजल भन्ने बित्तिकै नाम लिनै पर्ने पूर्णिमा साहित्य प्रतिष्ठानका अध्यक्ष लोकप्रिय साहित्यिक व्यक्तित्व कपिल अन्जानज्यूलाई पनि म आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। यसै गरी यस तक्षशिला एकाडेमीका प्रिन्सिपल आदरणीय बासु गिरिज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी यस विद्यालयका अभिभावक विशेषतः थारू साहित्यका साहित्यकार, थारू भाषाका साहित्यकार आदरणीय शेखर दहितज्यूलाई पनि म आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। यसै गरी पूर्णिमा साहित्य प्रतिष्ठानका निवर्तमान सहसचिव आदरणीय केशव निमेशज्यूलाई पनि म आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। यसै गरी साहित्यकार कालीबहादुर डाँगीलाई पनि म आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। उपस्थित सम्पूर्ण मिडियाकर्मी, यस विद्यालयका शिक्षक शिक्षिकाज्यूहरू, यहाँहरूलाई यथास्थानमा आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्दछु। यसै गरी यस विद्यालयमा अध्ययनरत 8, 9, 10, 11, 12 मेरा प्रिय प्यारा छात्र छात्रालाई पनि म आफ्नो सिटमा अत्यन्त धैर्यता र अनुशासित रूपमा बसेर सुनिदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु। कार्यक्रममा शुभकामना मन्तव्यका निम्ति यस विद्यालयका संस्थापक एवं निवर्तमान डाइरेक्टर आदरणीय कमल पछाइज्यूलाई म हार्दिक अनुरोध गर्दछु। हाम्रा भाइ बहिनीहरूलाई विशेष गरी यो नेपालीमा साहित्य जो चाहिँ अत्यन्तै रुचिको विषय पनि हो, विद्यार्थी लगायत हामी सबैको यसमा अझ निखारता ल्याउनको लागि प्रोफेसर डाक्टर जुन आउनु भएको छ वार्षिक रूपमा, उहाँलाई चाहिँ म यस विद्यालयको तर्फबाट धेरै धेरै धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। पक्कै पनि मलाई आशा छ यस कार्यक्रमले हाम्रा विद्यार्थी भाइ बहिनीहरूको जुन साहित्यप्रति रुचि र जुन निखारता ल्याउनेछ र आगामी दिनमा तक्षशिला एकाडेमीबाट पनि साहित्यकारहरूको जन्म हुनेछ भन्ने पुरा आशाका साथ फेरि पनि यो कार्यक्रम व्यवस्थापन गरिदिने
पूर्णिमा साहित्य प्रतिष्ठान लगायत डाक्टर साहब लगायत सम्पूर्णलाई हार्दिक शुभकामना दिँदै बिदा हुन चाहन्छु। धन्यवाद। छोटो मन्तव्यलाई जोड्न चाहन्छु। पूर्णिमा साहित्य प्रतिष्ठानका अध्यक्ष आदरणीय कपिल अन्जानज्यूलाई म स्टेजमा निम्त्याउन चाहन्छु प्लिज। म सम्बोधन गरिन, मेरा दिग्गज व्यक्तित्वहरू यही मञ्चमै हुनुहुन्छ। उहाँहरूलाई सम्पूर्णलाई एकमुष्ट नमस्कार, अभिवादन। र तपाईँ विद्यार्थी साथीहरू, भाइ बहिनीहरू जो लेखनको लागि, कविता लेखनको लागि यसरी यहाँ आउनु भएको छ, बिहानै आएर यसरी बसेर तपाईँहरूको उत्साह देख्दा मलाई कस्तो मजा के लाग्छ भन्दाखेरि म पनि यस्तै बेला कुनै प्रशिक्षण कार्यक्रम भइदिएको भए कस्तो लेख्थेँ होला, मैले पनि यसरी नै सिक्ने अवसर पाउँथेँ होला भन्ने मलाई लाग्छ। अहिले चाहिँ त्यो फिल हुन्छ। तपाईँहरूको यो सक्रियता भोलिको दिनमा कायम होस्। तपाईँहरू हामीहरूसँगै हो ठोक्किने, हामीहरू पनि तपाईँहरूसँगै हो ठोक्किने। तपाईँहरूले लेख्नुभयो भनेपछि हामी त्यो प्लेटफर्म बनाउनको लागि पर्नेछौँ। यति भन्छु, तपाईँहरू मजाले सिक्नुहोस्, नबुझेको सोध्नुहोस्। आजको हाम्रो प्रशिक्षकज्यू देवी दाइले भन्नुहुन्छ। म यति बोले, धन्यवाद, नमस्कार। तक्षशिला एकाडेमी यसै पनि यस क्षेत्रमा परिचित नाम हो र हामीले सृजनात्मक क्षेत्रमा पनि केही काम गर्नुपर्छ। विभिन्न क्षेत्रमा हामीले जसरी नाम रोशन गरिरहेका छौँ, साहित्यिक हिसाबले, सृजनात्मक हिसाबले पनि देशमा हामी चिनिनुपर्छ, यस संस्थालाई चिनाउनुपर्छ। र भोलि बिहान तपाईँहरूले एउटा राम्रो मेसेज लिएर देशलाई सुसूचित पार्ने क्षेत्रमा कविताका माध्यमबाट यहाँले योगदान दिनुहुनेछ भन्ने उद्देश्यका साथ हामीले कविता के हो, यो कसरी लेखिन्छ, हामीले कसरी लेख्न सक्छौँ भन्ने जस्ता कुराहरूलाई एकदमै सरल ढङ्गले नेपालमा मात्र होइन विश्वका विभिन्न देशमा प्रशिक्षण चलाउँदै आउनुभएका आदरणीय गुरुलाई यहाँ आमन्त्रण गर्ने र उहाँका ज्ञान हामीले लिने एउटा अवसर जुराएका छौँ। यस अवसरमा आएर गुरुले हामीले उपकार गर्नुभएको छ, उहाँलाई विशेष आभार व्यक्त गर्दै कार्यक्रम अन्तिमसम्म पनि यहाँहरूले आफूलाई लागेका जिज्ञासाहरू एकदमै अगाडि राखेर, खुलेर राखेर, निकै उत्सुकतापूर्वक, धैर्यतापूर्वक यो कार्यक्रमलाई सफल बनाउनुहुनेछ। बिचमा यहाँहरूको चकचक कम हुनेछ भन्ने मलाई लागेको छ, किनभने बाल सुलभ त्यो चकचक आइहाल्छ। नगरिदिनु होला, बढी सुन्ने र सिक्ने कोसिस गर्नुहोला भन्दै गुरुले फेरि पनि तक्षशिलामा स्वागत गर्दै कार्यक्रममा धेरै लामो मन्तव्य नदिएर मेरो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। र विद्यार्थी भाइ बहिनीहरू भनेको उनीहरूको एउटा कोर्स कन्टेन्टमा मात्र नरही उनीहरूसँग भएका विभिन्न प्रतिभाहरू रहन्छन्। ती प्रतिभाहरूलाई बाहिर प्रस्फुटन गर्नको लागि कुनै न कुनै माध्यम चाहिन्छ र त्यो माध्यमहरू हामीले सकेसम्म प्रत्येक वर्ष हामी ती माध्यमहरू मार्फत हाम्रा विद्यार्थी भाइ बहिनीहरूका प्रतिभाहरूलाई बाहिर प्रस्फुटन गर्न खोजिरहेका छौँ। र यसै गरी हामीले विगतमा बनाएका र अहिले पनि हामीसँग सञ्चालनमा रहिरहेका विभिन्न क्लबहरू छन्। अघि नै सरले भनिसक्नुभयो, हाम्रो यस विद्यालयमा भएका विभिन्न क्लबहरू झन्डै 5-6वटा जति क्लबहरू छन्, जसमध्येको लिट्रेसी क्लबले विगतमा तक्षशिलाका कोपिलाहरू भन्ने एउटा पुस्तक पनि विमोचन गरेको थियो। भने फेरि पनि हामी यस्ता साहित्यिक कार्यक्रमहरूसँग जोडिएर यस्ता विद्यार्थीहरूमा भएका उनीहरूका कलाहरूलाई बाहिर प्रस्फुटन बनाउन हामी जहिले पनि हामी तत्पर रहनेछौँ र यस उनीहरूका प्रतिभाहरूलाई बाहिर ल्याउनको लागि अहिले एउटा जुन हामीले पूर्णिमा साहित्य रचना विभागबाट एउटा सहजीकरण अथवा कार्यक्रम आयोजना गरी विद्यालयलाई एउटा समन्वयकारी भूमिका प्रदान गर्नुभएको छ। यसमा पनि म उहाँहरूलाई पूर्णिमा साहित्यलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, ताकि यसले हाम्रा विद्यार्थी भाइ बहिनीहरूमा भएका प्रतिभाहरूलाई अझै निखार्ता ल्याउनेछ भन्ने म आशा राखेको छु। र आजको यस कार्यक्रमबाट हाम्रा विद्यार्थी भाइ बहिनीहरूसँग भएका र उनीहरूले देखाउन नसकेका, उनीहरूलाई मैले गर्दा ठिक हुन्छ या बेठिक हुन्छ, गर्न ठिक हो या होइन भन्ने जस्ता विद्यार्थी भाइ बहिनीहरूका मनमा खुम्चिएर रहेका भावनाहरूलाई प्रस्फुटित गर्ने गरी यो कार्यक्रम सञ्चालन हुनेछ भन्ने आशा राख्दै आजको कार्यक्रम सफलतापूर्वक सम्पन्न गराउनको लागि तपाईँ हामीहरू सबै अग्रसर भएर लाग्नेछौँ भन्दै म मेरा भनाइहरू यही अन्त्य गर्दछु। हस्त धन्यवाद। हाम्रो पूर्णिमा साहित्य प्रतिष्ठान रचना विभागका अध्यक्ष एवं यस कार्यक्रमका अध्यक्ष आदरणीय हेमप्रकाश मन्जिलज्यूलाई म स्टेजमा निम्त्याउँछु।
हामीले यस प्रकारको कार्यक्रम बाँकेका सम्पूर्ण स्कुलमा गर्ने लक्ष्य लिएका छौँ। यस स्कुलहरूले हामीलाई साथ दिएमा हामीले यस प्रकारका कार्यक्रम, कविता प्रशिक्षण, कविता कसरी लेखिन्छ, गजल कसरी लेख्ने र साहित्यिक विधालाई कसरी अगाडि बढाउने, साहित्यमा चासो भएका विद्यार्थीहरूलाई भनेर हामीले सोचेर यस विद्यालयबाट सुरुवात गरेका हौँ। यो कार्यक्रम निरन्तर हाम्रो चलिरहनेछ। प्रत्येक स्कुलमा समापन नभएसम्म हामी चलाउने अभियान जारी गर्नेछौँ र यति भन्दै यस महत्त्वपूर्ण कार्यक्रमलाई अगाडि बढाइदिनु हुन आदरणीय डाक्टर देवी नेपालज्यूलाई हार्दिक अनुरोध गर्दै यस कार्यक्रम समापन भएको घोषणा गर्दछु। तक्षशिला आफैमा ऐतिहासिक नाम हो। यो स्कुलको सन्दर्भमा मात्रै होइन, दक्षिण एसियाकै क्षेत्रमा अथवा एसियामा नै तक्षशिला युनिभर्सिटीको जुन इतिहास हो नि, यो चेतनालाई बाहिर ल्याउने कुरामा त्यसको प्रतिबिम्बन कोहलपुरबाट यो स्कुलबाट भइरहेको छ भने यो कार्यक्रमको थालनी पनि एकदमै बिम्बात्मक देखिरहेको छु, म कवितात्मक देखिरहेको छु त्यो इतिहासदेखि। अनि यो इतिहास थालनी, यो इतिहास चाहिँ यो शिक्षण प्रशिक्षणको इतिहासको थालनी, अभियानको थालनी। यसमा सम्पूर्ण माथि लेखेको छ सिर्जना, अनि सिर्जना शब्दभित्र के पर्छन् भन्ने कुरा लेखेको छ। कविता, आज हामी कवितामा केन्द्रित रहन्छौँ है। कविता भन्यो, त्यो कविता भनेको चाहिँ एउटा सानो हाइकु जो 3 लाइनमा लेखिन्छ, 17 अक्षरमा सिद्धिन्छ। एउटा हाइकुदेखि लिएर मुक्तक, त्यहाँदेखि अलिकति मासतिर फुटकर कविता, गीत, गजल, खण्डकाव्य, महाकाव्य, यी जम्मै कविताभित्र पर्छन्। 17 अक्षरमा सकिने हाइकु पनि कविता हो, अनि पढेर कहिल्यै सिध्याउनै नसकिने 1 लाखभन्दा माथि श्लोक भएको महाभारत पनि कविता हो। कविता नै हुनेछ। अनि आख्यानभित्र कथा र उपन्यास पर्छ। तपाईँहरूले पढ्ने, कक्षामा पढ्ने कविताहरू चाहिँ त्यो फुटकर कविता अन्तर्गत पर्छ। अनि तपाईँहरूले कक्षामा पढ्ने कथा चाहिँ आख्यान अन्तर्गत पर्छ। उपन्यास अहिले तपाईँहरूले पढ्नु पर्दैन। यो कक्षा 10 सम्म उपन्यास पढ्नु पर्दैन, 11 देखि उपन्यास पनि पढ्न थाल्नुपर्छ। अनि निबन्ध तपाईँहरूले पढिराख्नु भएको छ। निबन्ध, प्रबन्ध, नियात्रा, संस्मरण यिनीहरू पनि सिर्जनाभित्र पर्छन्। नाटक, एकाङ्की यिनीहरू पनि सिर्जनाभित्र पर्छन्। सिर्जना भन्ने बित्तिकै यी सम्पूर्ण रचनाहरूको एउटा सिक्को शब्द हो। अनि यो लेख्नेलाई सर्जक भनिन्छ, समग्रमा साहित्यकार भनिन्छ। कविता के हो? कविता के होमा केन्द्रित रहन्छौँ हामी। यो पनि म एकदम फटाफट जान्छु। कविताका लागि यी 4वटा कुरा मात्रै बोल्छु, त्यस पछाडि सिर्जनामा हामी पुग्छौँ है। पहिलो कुरो छ, कविता तपाईँहरूले कसरी पढ्नुहुन्छ भन्ने बारेमा म स्पष्ट नै छु, किनभने कोहलपुरमा त्यो समस्या छैन। कवितालाई कविताकै रूपमा पढाइन्छ। तर कविता भन्ने बित्तिकै हाम्रो बुझाइ 2 खाले छ। एक खाले छ कविता भन्ने बित्तिकै गाउनै पर्छ, अर्को खाले छ गाइरहनु पर्दैन। 2 खाले अवधारणा छ। हेर्नुहोस्, सबैप्रति लयप्रति मोह र लयप्रति लयको विरोध, यी 2टा कुरा गरेको छु मैले। यो बाहिरी कुरा हो कविताको। लय भनेको बाहिरी कुरा हो। कसैलाई अत्यन्तै मिठो लाग्छ, कविता त गाउनै पर्छ नि भन्ने लाग्छ, अनि कविता पढ्नुपर्ने छ। तपाईँहरूकै उदाहरण दिन्छु है, तपाईँहरूकै कक्षाकै उदाहरण दिन्छु। तपाईँहरू यात्रा सुरु गरौँ भन्ने कविता पढ्नुहुन्छ नि 9 कक्षामा है। यात्रा सुरु गरौँ भन्ने कविता पढ्नुहुन्छ नि। त्यो कविता कस्तो छ? समयको एक लामो झरीपछि बल्ल आज घाम उदाएको छ, यस्तो कविता छ है। तर लय मन परायो, अनि छन्दमा वाचन गरेको सुनेको थियो, अनि हामी सुरु गर्यौँ त्यसलाई। समयको एक लामो झरीपछि बल्ल आज घाम उदाएको छ, यसो गरियो भने त त्यो कविता त मर्यो। त्यो लय दिने कविता होइन है, त्यो लय दिएर वाचन गर्ने कविता होइन। अनि अर्को
तपाईँले 7 कक्षामा परिचय कविता पढ्नुभयो होला नि है, सिद्धिचरण श्रेष्ठको। त्यो चाहिँ पढ्नुपर्ने कसरी थियो? नेपाली हौ कठिन गिरीमा चढ्नलाई सिपालु, बैरी नै होस् तर छु बहुतै दिनमाथि दयालु। यसरी पढ्नुपर्ने थियो त्यसलाई। तर पढ्यो कसरी? नेपाली हौ कठिन गिरीमा चढ्नलाई सिपालु, बैरी नै होस् तर छु बहुतै दिनमाथि दयालु। यसरी पढ्यो। यो पनि कविता मर्यो। अघि एउटा कवितालाई लय दिँदाखेरि त्यो कविताको अस्तित्व सिद्धियो, अहिले यो कवितालाई लय नदिँदाखेरि यसको अस्तित्व सिद्धियो। त्यही भएर यी दुईटा बुझाइ, कवितामा लय दिनु पर्दैन भन्ने कुरा पनि गलत हो। छन्द कविता छ भने त्यसलाई लयमै गर्नुपर्छ। अनि दिनुपर्छ भनेर अडानका साथ रहनु पनि त्यो गलत हो, किनभने मुक्त छन्दको कविता छ भने त्यसलाई मुक्त छन्दमै वाचन गर्नुपर्छ, पहिलो कुरा। दोस्रो कुरा, कविताप्रतिको बुझाइ के छ युवा पुस्ताको, बाल पुस्ताकै पनि। मैले त के भोगेको छु भने, म एउटा घटना यहाँलाई सुनाउँछु, काम लाग्छ। म तपाईँहरूसम्म कसरी आइपुगेँ भन्ने कुरा पनि त्यहाँबाट जोडिन्छ। आजभन्दा 25 वर्ष अगाडि मैले काठमाडौँको कीर्तिपुरबाट बिएड भनेको यो शिक्षाको चाहिँ ब्याचलर हो, त्यो पुरा गरेँ। अनि त्यसमा टिचिङ प्र्याक्टिस गर्नुपर्छ कि अन्तिममा 100 पूर्णाङ्कका लागि पढाएर नै देखाउनुपर्छ नम्बर प्राप्त गर्नका लागि। म त्यतिखेर कविता लेख्न थालेको थिएँ, छन्दमा कविता लेख्थेँ, पत्र पत्रिकामा प्रकाशन हुन थालेका थिए। सुरुमा पत्र पत्रिकामा 1-2वटा कविता प्रकाशन भएको कवि डरलाग्दो हुन्छ, साह्रै घमण्डी हुन्छ। हिजो देवकोटा थिए अरे, आज त म छु नि भन्न थाल्छ क्या, 2टा कविता निस्केपछि। त्यस्तो हुन्छ, अचम्मै घमण्ड हुन्छ। मलाई पनि त्यस्तै घमण्ड रहेछ, त्यो बेलामा त्यस्तै घमण्ड रहेछ। अनि मैले के सम्झेँ भने, म कक्षा कोठामा गएर विद्यार्थीहरूलाई त कविता सुनाइदिन्छु, लट्ठ पारिहाल्छु नि, म त यो देशको ठुलो कवि पो हो भन्ने लागेर छ। अनि म गएँ पढाउन कक्षा 10मा। कक्षा 10मा पढाउन गएँ। त्यतिखेर कक्षा 10को पहिलो पाठ चाहिँ इच्छा कविता थियो क्या। सरहरूले पढ्नु भएको छ, तपाईँहरूले अहिले 10मा पढ्नु पर्दैन, इच्छा कविता थियो। अनि मैले विद्यार्थीलाई, अब तपाईँहरू जस्तै विद्यार्थी त हुन्, लय दिनु पर्यो अनि लय सिकाउनु पर्यो भनेर सुरु गरेँ। इच्छा यो छ महेश अन्तिम जसरी त्यो मृत्यु सैयाजली। मैले यति भनेको थिएँ, पछाडिबाट एउटा विद्यार्थीले स्वाहा भन्यो। म कत्रो उत्साह बोकेर गएको थिएँ कक्षा। तपाईँहरूको मनको कुरा गर्नु नि कत्रो उत्साह बोकेर म कक्षा कोठामा गएको थिएँ। मेरो त त्यो उत्साह नै समाप्त भयो एकै हराउमा। दोस्रो लाइन त मैले त्यसरी भन्नै सकिनँ कि। तर पनि म त्यो विद्यार्थीसँग रिसाइनँ। म कहिल्यै विद्यार्थीसँग रिसाउँदिनँ, म पनि पढाउँछु, तर म कहिले पनि रिसाउँदिनँ। किनभने विद्यार्थीले आफूलाई जुन प्रभाव परेको हुन्छ नि त्यही कुरा बाहिर व्यक्त गर्छ। उसले आफ्ना गुरुहरूबाट त्यसरी कविता सुनेकै थिएन त के गर्छ? उसले त कहाँ सुनेको थियो भने घरमा कुनै बेलामा पूजा लगाउँदा पुरोहितले पढेको सुनेको थियो, मन्दिरमा पढेको सुनेको थियो, पुराण भन्दाखेरि भनेको सुनेको थियो। उसले मलाई सुनाउँथ्यो। त्यो दिन म विद्यार्थीसँग त रिसाइनँ, तर मलाई साह्रै छटपट्टि भयो, रातभरि निद्रा आएन। म कविता लेख्ने मान्छे, म सुहानै लेख्दैछु त भन्ने लागि गयो। अनि त्यो दिन मैले एउटा सङ्कल्प गरेँ, अब म विद्यार्थीसम्म जान्छु, कक्षामा जान्छु र कविता भनेको स्वाहा भन्ने विषय होइन भन्ने बनाएर छाड्छु भनेर सङ्कल्प गरेँ। 1 दशक, सुरुको 1 दशक त म काठमाडौँका स्कुल आफै गएँ, तर पछिल्लो दशकदेखि भ्याइ नभ्याइ भयो, अभियान बन्यो। अब मेरो गुरु को हो त? त्यही स्वाहा भन्ने विद्यार्थी होइन।
कहिलेकाहीँ नकारात्मक कुरालाई सकारात्मक रूपमा ग्रहण गरियो भने यस्तो रमाइलो हुन्छ। पछि त अब म एमए पढेँ, त्यहाँबाट पढाउन थालेँ अनि पाठ्यक्रम विकास केन्द्रबाट नेपाली विषयका शिक्षकहरूलाई तालिम दिन जान थालेँ। अनि एकचोटि ललितपुरको लुबुमा म गएको थिएँ। नेपाली शिक्षकहरू धेरै हुनुहुन्थ्यो। मैले भने हामीले कवितालाई कविता जस्तो गरेर पढाएनौँ भने विद्यार्थीले स्वाहा भनिदिन्छन् भन्नेपछि एकजना शिक्षकले भन्नुभयो, सर मेरो पनि यस्तै अनुभव छ। मैले भन्नुहोस् भने उहाँले भन्नुभयो, म ओखलढुङ्गा कविता पढाउँदै थिएँ, सधैँ जस्तै मैले लय दिनुपर्छ भनेर लय सुरु गरेँ। तिम्रै सुन्दर हरियालीमा तिम्रै शीतल वक्षस्थलमा, मैले यसरी लय दिएको त एकजना विद्यार्थी यसो टाउको लुकाएर या अघिको एउटा विद्यार्थीले मलाई स्वाहा भन्यो है। अनि आज अर्को विद्यार्थीले एकजना म्याडमले लयमा वाचन गर्दा या भन्यो भनेपछि नयाँ पुस्ताको कविता बुझाइ के रहेछ मैले निर्धारण गरेँ। नयाँ पुस्ताको कविता बुझाइ के रहेछ भन्दा यो अत्यन्तै प्राचीन विषय हो, पुरोहितहरूले पण्डितहरूले पूजा लगाउँदा पुराण भन्दा भन्ने मन्त्र हो, श्लोक हो भनेर विद्यार्थीले बुझेका रहेछन्। एउटा कुरा है। दोस्रो कुरा, यो चाहिँ अत्याधुनिक विषय हो, माइकल ज्याक्सनले गिटार बजाउँदै होइन गाउने पप गीत हो, ऱ्याप हो भनेर बुझेका रहेछन्। यी दुईटै कुरा होइनन् है। मैले तपाईँलाई भन्नुपर्ने कुरा यी दुईटै कुरा होइनन्, यो बाहिरी लय मात्रै हो। मेरो बोल्ने शैली र तपाईँको बोल्ने शैली फरक होला, त्यति मात्रै हो। कविता चाहिँ भित्र छ, यो कुरा हामीले बुझ्नु छ। अब अर्को कुरा, तेस्रो कुरा, सिर्जनामा उमेरको प्रभाव र विचारको प्रभाव। यसलाई म तपाईँहरूलाई केही उदाहरणसहित प्रस्तुत गर्छु। सिर्जना जस्तै अहिले तपाईँहरू यहाँ 7 कक्षा 8 कक्षा माथि हो, 7 देखि हो, 7 भन्दा माथिको विद्यार्थी हुनुहुन्छ। अघि मैले भने नि म त सारा कक्षामा पनि जान्छु। नर्सरीमा पढ्नेले जम्मा 100वटा 150वटा जति शब्द जानेका हुन्छ। त्यतिबाट कविता बनाएर एकछिन खेलेर आउँछु। कहिलेकाहीँ तपाईँहरूको तहमा पुग्छु, कहिले त्यहाँभन्दा माथि पुग्छु। मैले के देखेको छु भने 5 कक्षाभन्दा मुनिका विद्यार्थीहरूले मन पराउने कुरा फुलबारी, पुतली, चरा, मुसा, कुकुर, बिरालो, जुन, घाम यस्तै कुराहरू मन पराउँछन्। 6 कक्षादेखि 10 कक्षासम्मका विद्यार्थीहरू बडो राष्ट्रभक्त हुन्छन्, देशभक्त। म ठुलो मान्छे बन्छु, देशका लागि काम गर्छु, देशकै लागि मर्छु, यस्ता कविता लेख्छन् है। 9-10 सम्म, किनभने उनीहरूले डिग्री भर्ने बेला आएको हुँदैन कि, त्यसैले बडो देशभक्त। कक्षा 11 देखि बिए सम्म, ब्याचलरसम्मका विद्यार्थीहरू बडो प्रेमी हुन्छन्। केही कुरा लेख्नु पर्यो, लेखौँ न भनौँ भने म त तिमी बिना मरिहाल्छु। कक्षा 11 देखि ब्याचलरसम्मको अवस्था है यो। अनि जब मान्छे त्यहाँदेखि उता त्यति गर्दा अनि उसको उमेर पनि अब 25 तिर ब्याचलर मास्टर गरिसक्दा 25 तिर गइसकेका हुन्छ। 25 देखि उमेरको 25 वर्षदेखि 60 वर्षसम्म त्यतिको बिचको मान्छे बडो गम्भीर हुन्छ। समस्या पनि त्यतिकै देख्छ उसले, हिजो त समस्या पनि देख्दैन थियो। सामाजिक समस्या, पारिवारिक समस्या, देशको विदेशको सबै अवस्था त्यतिखेर देख्छ उसले। अनि त्यतिखेर जिउ गम्भीर हुन्छ, होइन मैले केही गर्नुपर्छ भन्छ। 60 देखि उता लागेपछि मान्छे उपदेशक भन्छ, मैले त केही गर्न सकिनँ, तिमीहरूले गर्नु है भन्छ। यो उमेरको प्रभाव सिर्जनामा ठ्याक्कै पर्ने गर्छ। मैले एउटा प्रयोग गरेको छु, तपाईँहरूलाई सुनाउँछु। जुन सबैले देखेको विषय हो, जुन आकाशमा जुन छ, त्यो जुनलाई
चारवटा पुस्ताबाट हेरौँ, चारवटा पुस्ता, एउटा बाल पुस्ता, एउटा युवा पुस्ता, एउटा गृहस्थ पुस्ता हाम्रो उमेरको, 30 पनि कटेको, 50-60 पनि नकटेको, अनि अर्को वृद्ध पुस्ता। बालकले जुनका बारेमा लेख्ने कविता अथवा मन पराउने कविता कस्तो हुन्छ? मलाई पनि आकाशमा लैजाऊ जुन मामा, मलाई पनि किनिदेऊ न तारा भएको नाना। यस्तो कविता बालबालिकालाई मनपर्छ। जुन है, त्यही मान्छे युवा भयो, त्यही मान्छे युवा भयो भने उसले जुनलाई हेरेर के लेख्छ? खल्लो लाग्न थाल्यो जीवन, नुन पनि किन आओ, अँध्यारो छ यो जिन्दगी, जुन पनि किन आओ। यस्तो कविता। अब हेर्नुहोस्, अब त्यो मान्छे हाम्रो उमेरको भयो, 25-30 पनि कट्यो, 60 पनि पुगेको छैन, अनि उसले त्यो जुनलाई हेरेर के लेख्छ? जुन जस्तै चम्किएर ज्योति छर्न सके, मान्छे अमर हुन्थ्यो होला, केही गर्न सके। मैले केही गर्नुपर्छ भन्ने धारणा त्यतिखेर निर्माण गर्छ क्या उसले। अब त्यो मान्छे 60 कट्यो, 60 कट्यो, 60 कटेपछि उसमा अलिअलि निराशा, अलिअलि उपदेशात्मकता, अलिअलि मृत्युन्मुख चेतना आउन थाल्यो क्या। अनि अब उसले त्यही जुनलाई हेरेर 60 वर्ष माथिकाले के लेख्छ? मूल्यहीन भई सर्नुपर्छ, एक दिन सुनले पनि, प्रकाशहीन भई झर्नुपर्छ, एक दिन जुनले पनि। यस्तो कविता लेख्छ। त्यो निराशा प्रवेश गर्दैछ। यो चाहिँ उमेरको प्रत्यक्ष प्रभाव हो भने अर्को हुन्छ विचारको। विचारको चाहिँ के हुन्छ भने कहिलेकाहीँ 15-16 वर्षको, 20 वर्षको मान्छे पनि अत्यन्तै क्रान्तिकारी, परिवर्तनशील। गोपाल प्रसाद रिमालले एक जुगमा एक दिन एकचोटि आउँछ लेखेका बेला उनी 18 वर्षका थिए। त्यो चाहिँ विचारले पार्ने प्रभाव हो। अनि कहिलेकाहीँ 70 वर्षको बुढो हुन्छ, सुन्नै नसक्ने कविता सुनाइरहेका हुन्छ, त्यो विचारको कुरा। यी दुईटै कुरा कवितामा हुन्छन् है। हामी कुन किसिमको कविता लेख्ने भन्ने कुरा मात्रै हो। यो तेस्रो कुरा। चौथो कुरा, लेख्न थाल्दा कसरी थाल्ने अनि गन्तव्यमा कसरी पुग्ने। शब्द कविता र भाव कविता, दुईटा उदाहरण दिन्छु यसको पनि म। एउटा हुन्छ सरल शब्दले मात्रै कविता पुरा हुने, एउटा हुन्छ निकै गहिराइमा गएर सोच्नु पर्ने। पहिलो शब्द कविता कस्तो हुन्छ? एकजना कवि हुनुहुन्छ, व्यङ्ग्य लेख्नुहुन्छ, अर्जुन पराजुली। सिकुटे मान्छे, लामा दाढी छन् है, कहिलेकाहीँ टेलिभिजनमा देख्नु भएको छ होला। आन्दोलनका बेलामा एकदमै चर्चित। त्यो आन्दोलनका बेलामा मलाई कविता लेख्नुभयो क्या। एउटा कविता यस्तो लेख्नु हो भने, आन्दोलनको बेला थियो, सडक ठेला थियो, नेता बन्ने सुरु गर्दै थिए, नेपाल बन्दको पर्चा छर्दै थिए, पछाडिबाट पुलिस आयो, कठालोमा च्याप्प समायो। एउटाले भन्यो दारी किन पालेको, अर्कोले भन्यो देश हालेको, त्यसले जुन कवितामा पत्ता फालेको, अनि पो कविता लेख्न थालेको। मैले भनिसक्दा तपाईँहरूलाई जम्मै छर्लङ्ग बुझिने अवस्था भयो, रमाइलो लाग्यो, आहा भन्नुभयो, ताली बजाउनु हो। त्यो कविताभित्र शब्दको खेल छ, पालेको, फालेको, थालेको, यही शब्दको खेल छ। अरू गहिराइमा गएर यहाँ सोच्नुपर्ने अवस्था छैन। यो शब्द केन्द्रित कविता हो। एकजना भारतीय कविले फुलको बारेमा कविता लेखे। उनले के लेखे भने, फुल त धेरै नफुल, तैँले धेरै पुतलीको हत्या गरिसकिस्। अब गम्भीर बनाएन यसले। अघि त तपाईँहरू आहा भन्नुभएको थियो, अहिले त खोइ गम्भीर बनायो क्या यसले। फुल त धेरै नफुल, तैँले धेरै पुतलीको हत्या गरिसकिस्। के भनेको हो? फुलले पुतलीको हत्या गर्छ? गर्दैन। आजसम्म थाहा छैन हामीलाई फुलले पुतलीको हत्या गरेको। कविले लेखिदिए। अब मान्छे भन्न थाले कवि बौलायो, कविहरू पागल हुन्छन् भन्छन् नि होइन, त्यसै भन्न थाल्यो। तर कुरा त ठुलो त होइन रहेछ।
ठिकै भनेको रहेछ। फुल फुल्छ, फुल फुलिसकेपछि सौन्दर्य ग्रहण गर्ने आफ्ना आफ्ना तरिका हुन्छन्। सबैले आफ्ना आफ्ना तरिकाले सौन्दर्य ग्रहण गर्छन्। ती मध्येमा मौरीले चाहिँ त्यसको रस चुस्छ। रस चुसेर लगेर घारमा हाल्छ, घार भरिन्छ, मह बन्छ, त्यहाँ मह मान्छेले खाइदिन्छ, चाका रहन्छ, त्यो चाकाबाट मैनबत्ती बन्छ, मान्छेले घरमा लगेर मैनबत्ती बाल्छ, मैनबत्तीको प्रकाश पुतलीलाई मनपर्छ, अनि आएर त्यो प्रकाशमा डढेर मर्छ। अब हेरौँ त यो श्रृङ्खला। फुल त धेरै नफुल, तैँले धेरै पुतलीको हत्या गरिसकेस्। कहाँ गएर जोड्यो, कति गम्भीर बनायो यसले, होइन? हो, यो किसिमको भाव निर्माण चाहिँ निकै ठुलो साधनापछि हुन्छ। त्यसैले अहिले हामीले शब्दमा खेल्न सिक्ने हो, अर्थमा प्रवेश गर्दै गर्दै जाने हो, आफै भाव निर्माण हुन्छ। भाव कतिखेर निर्माण हुन्छ? मैले तपाईँहरूलाई अहिले सगरमाथाको बारेमा लेख्नुहोस् त भनेर भन्यो भने अब एकजनाले लेख्नु होला, एकजनाले लेख्नुहुन्छ सगरमाथा विश्वको सबैभन्दा ठुलो हिमाल हो। गलत छ? छैन। यसको उचाइ 8848, अहिले त 0.86 पनि तप्या छ भन्नु होला। यसरी तपाईँहरू जान्नुहुन्छ। अर्कोले के भन्छ भने सगरमाथा मेरो शिर हो। अब अघि भनेको थियो विश्वको सबैभन्दा अग्लो हिमाल हो भनेको थियो, त्यहाँ सत्यता थियो। मेरो शिर हो भन्ने बित्तिकै त्यहाँ भावना आयो। अघिकोले नापेरै भनेको थियो यति छ उचाइ भनेको थियो, अहिलेकोले के भन्छ भने सगरमाथाको उचाइ नाप्नै सकिँदैन। अब नाप्न सकिँदैन, सकिन्छ। सगरमाथाको उचाइ नाप्नै सकिँदैन भन्छ। अनि एकछिनमा के भन्छ भने गौरवलाई नाप्ने यन्त्र आजसम्म विश्वले बनाएको छैन। अब हेर्नुहोस् त कति गम्भीर भयो यो कुरा। गरिमालाई, गौरवलाई, खुसीलाई, होइन, स्वाभिमानलाई नाप्ने यन्त्र त बनेको छैन। यो किसिमको कला चाहिँ कवितामा हुने गर्छ। मैले यति 4वटा कुरा राखेँ। अब म अरू कुरा केही पनि गर्दिनँ। यी कुराहरूलाई मैले यहाँ सङ्केत मात्रै गरेँ। अब यहाँ आजसम्म तपाईँहरूले पढेका कविताहरू जम्मा यी 5वटा लयमा लेखिएका छन्। त्यो तलको चाहिँ अलि 5वटा लयमा लेखिएका छन्। हेर्नुहोस् है, तपाईँहरूले पढेका कविता, अहिलेसम्म पढेका कविताहरू। अब तपाईँलाई म सोध्न थालेँ भनेदेखि ढिलो हुनसक्छ। नसोधी तपाईँहरूले पढेका कविता भन्दै जान्छु आमै है। तपाईँले सानामा के पढ्नुभयो? टाला टुली बटुली कति राम्री पुतली, यस्तो पढ्नुभयो है। अहिले एकछिन आउँछ गाउने मेलाले यस्तो कविता पढ्नुभयो। त्यो बालोरी छन्दमा छ, सम्झिँदै जानु है। त्यो बालोरी छन्दमा छ। अनि अलिक मास्तिर जानुभयो, कहाँ जाने पुतलीका ओर, जहाँ जहाँ फुलेका छन् मिठा मिठा फुल, यस्तो पढ्नुभयो नि। यो सबैमा लेखिएको छ, सबै छन्दमा छ। अलिक मास्तिर जानुभयो, अनि सानो छ खेत, सानो छ बारी, सानै छ जहाना, नगरिकामा पुग्दैन खाना, साँझ र बिहान, यस्तो कविता पढ्नु। यो झ्याउरे छन्दमा लेखिएको छ। अब मैले भने बालोरी, सवाई, झ्याउरे यसरी भने नि, त्यहाँ कुनै पनि छैन। यी जम्मै 3 नम्बरमा छन्। हेर्नुहोस् है, 3 नम्बरभित्र छन्। लोक छन्द, नेपाली लोक जीवनका सम्पूर्ण छन्दहरू यहाँ 3 नम्बरभित्र छन्। अनि तपाईँहरूले सानामा पढ्नुभयो, नटिप्नु हेर कोपिला, नचुड्नु पाप लाग्दछ, नच्यात्नु फुल नानी हो, दया र धर्म भाग्दछ। यो प्रमाणिका छन्दमा छ है। यो प्रमाणिका छन्दमा छ। 16 अक्षर एक लाइनमा भयो भने पञ्चचामर हुन्छ, 8 अक्षरमा गऱ्यो भने प्रमाणिका हुन्छ। यो 8 अक्षरमा पुरा हुँदै गएको छ, प्रमाणिका छन्दमा छ। आमा तिमी जन्म दिने मलाई, आमा तिमी कर्म दिने मलाई, आमा कविता पनि पढ्नुभयो। अब यो चाहिँ
उपजाति छन्दमा लेखिएको छ। यी मैले भनेका 2 अरब चाहिँ इन्द्रभद्रमा छ, त्यहाँ मिसिन्छ, उपजाति छन्दमा लेखिएको छ। अनि तपाईँहरूले गुरु कविता पनि पढ्नुभयो होला कक्षा 6 तिर। गुरुमा ज्ञानको ज्योति चम्किलो जब बन्दछ, धरतीले जन्मको सार पूर्ण भो अनि भन्दछ। यो अनुष्टुप छन्दमा छ। अलि मास्तिर गएपछि तपाईँहरूले नेपाली हौ कठिन गिरीमा चढ्नलाई सिपालु, यो पनि पढ्नुभयो होला। यो मन्दाक्रान्ता छन्दमा लेखिएको छ। अनि तपाईँहरूले रामायणको सुन्नुभएको छ होला। एक दिन नारद सत्य लोक पुगी गया, लोकको गरौँ हित भनी, यो सार्वजनिक छन्दमा लेखिएको छ। अब मैले हेर्नुहोस्, प्रमाणिका, उपजाति, मन्दाक्रान्ता, सार्वजनिक यस्ता नाम लिए नि, यस्ता 100औं छन्द छन्। यी जम्मै 1 नम्बरमा पर्छन्। 1 नम्बरभित्र 100औं, हजारौं, लाखौं छन्दहरू 1 नम्बरमा छन्। धेरै छन् त्यहाँभित्रका छन्दहरू। नेपालीमा अत्यन्तै प्रचलित छन्दहरू प्रयोग भएका त 400 भन्दा बढी छन्, तर अत्यन्तै प्रचलित 25-30 वटा छन्दहरू छन्। तपाईँहरूले पढेका भित्र ती पर्छ। यो 1 नम्बरमा। अघि मैले भनेको थिएँ ओखलढुङ्गा, तिम्रै सुन्दर हरियालीमा तिम्रै शीतल वक्षस्थलमा, त्यहाँको दीर्घ मात्रालाई 2 र 1 लाई रसलाई 1 गर्दै जाने हो भने प्रत्येकमा 16 वटा मात्रा छन्। त्यो पादाकुलक भन्ने छन्द हो। पादाकुलक भन्ने छन्द हो। कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, तपाईँहरूले सुन्नुभएको छ। यो चौबोला छन्द हो है। अनि ती तलतिर गएर हाडहरूको सुन्दर खम्बा, मांसपिण्डको दिवार भन्ने हराउँछ। त्यहाँनिर द्विपदी छन्दको प्रयोग भएको छ। मैले भनेका पादाकुलक, चौबोला, द्विपदी यस्ता छन्दहरू मात्रिक छन्द हुन्। ऊ त्यो 2 नम्बरमा पर्छ। 2 नम्बरमा छन् तिनीहरू। अनि अघि मैले भनेको थिएँ यात्रा सुरु गरौँ। समयको एक लामो झरीपछि बल्ल आज गाउँ आएको छ। यो 4 नम्बरमा पर्छ। मुक्त छन्द, यो मुक्त छन्द हो, 4 नम्बरमा पर्छ। जसलाई हामी गद्य कविता भन्छौँ नि, त्यो गद्य कविता गद्य हुँदैन, त्यसको आन्तरिक सङ्गीत हुन्छ, त्यसैले त्यो मुक्त छन्द। अनि गजल लेखिने लय विधान हुन्छ फारसी, उर्दू फारसी परम्पराको, त्यसलाई चाहिँ बहर भनिन्छ। जम्मा यी 5 वटा तरिकाबाट कविता लेखेका छन् आजसम्म पनि है। अब यिनीहरू मध्येमा हामी कहाँबाट प्रवेश गर्ने? यहाँबाट प्रवेश गर्ने हामी। लोक छन्दको पहिलो बालोरी, हेर्नुहोस् है, बालोरी 4 र 3 छ त्यहाँ। अघि मैले भनिसकेको छु, धेरै सूचना दिइसकेको छु। 4 र 3 छ यहाँ। मैले त्यहाँ शब्द लेखेको छैन, लाला लेखेको छु। ला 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 यसो गरेको छु। म यो लाला भन्छु, तपाईँहरू कविता पत्ता लगाउनुहुन्छ, तपाईँहरूले पढेको कविता पत्ता लगाउनुहुन्छ। ला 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 ला, कुन कविता हो? कुन कविता हो? भनिसक्नुभयो तपाईँहरूले। हेर्नुहोस् यो कसरी लेखेको छ, हेर्नुहोस् ल, भनिसक्नुभयो। ताला टोली 4 अक्षर छ, बटुली 3 अक्षर, कति राम्री 4 अक्षर छ, पुतली 3 अक्षर, सानी पनि 4 अक्षर छ, छैनन् रे 3 अक्षर, ठुली पनि 4 अक्षर छ, छैनन् रे 3 अक्षर। त्यहाँ हेर्नुहोस्, आधा अक्षर गनिँदैन, त्यो खुट्टो काटेको पनि गनिँदैन, भित्र छ भने पनि गनिँदैन, उच्चारणमा गयो भने पनि गनिँदैन, आधा अक्षर। अब यति जानेपछि त हामीलाई सजिलो के भयो भने ताला ठुली बटुली, कति राम्री पुतली, सानी पनि छैनन् रे, ठुली पनि छैनन् रे। विश्राम थाहा भइहाल्यो होइन, बिसाउने कहाँ रहेछ भन्ने कुरा थाहा पाइहाल्यौँ हामीले। अनि सजिलो के हुन्छ, यति भएपछि हामीलाई लय निकाल्न गाह्रो हुँदैन के, लय निकाल्न गाह्रो हुँदैन। ताला ठुली बटुली कति राम्री पुतली गर्नु परेन नि त होइन, त्यो 4 बिसाउनु परिहाल्यो। ताला ठुली बटुली, तपाईँहरू म लय दिन जान्दिनँ भनेर चिन्तै नगर्नुहोस्, केही फरक पर्दैन। लय दिने काम सङ्गीतकारले गर्छ,
हाम्रो काम होइन त्यो। हामीलाई खालि यति चाहिँ हो, जसले लय दिन जानेको छैन उसले टालाटुली बटुली कति राम्री पुतली यसरी पढ्दा हुन्छ। अलिकति लय दिन मन लाग्यो भने अगाडिको एउटा शब्दमा खेल्ने, अक्षरमा खेल्ने। एकछिन टालाटुली बटुली कति राम्री पुतली सानी पनि छैनन् रे ठुली पनि छैनन् रे। हेर्नु त लय निस्किहाल्यो। मैले टालाटुली भन्दा लय निस्केको थिएन, टालाटुली गर्दा लय निस्क्यो। यति हो भाइ। अब यो त जम्मैले भन्ने हो, म नयाँ बनाउँछु भन्ने लाग्यो भने त्यसैमा खेल्नुहोस् अगाडि। अघि मैले टालाटुलीमा टामा र लीमा जोडिदिएको थिएँ, अब टामा मात्रै जोडिदिउँ त। राम्री पुतली सानी पनि छैनन् रे ठुली पनि छैनन् रे। अर्को लय निस्क्यो नि। यसरी नै लय बनाउँदै जाने। अब हेर्नुहोस् नेपालीमा कति छन् यस्ता कविताहरू, कसरी पढाइएका छन् यहाँ हेर्नुहोस्। तपाईँहरूले पढेकै कविताहरू। यो कविता बनोट हेर्नुहोस्, भँगेरा र भँगेरी थियो नि। पुरा गर्छन् कसरी भँगेरा र भँगेरी चुरचुर गर्छ भँगेरो छिरछिर गर्छ भँगेरी। चार दिन टाइम पनि बिग्रेको रहेछ है। यो हेर्नुहोस्, मेरो सानो खरायो आज कता हरायो। यहाँ पनि चार दिन टाइम पनि बिग्रेको रहेछ। किताबका पानामा अक्षरका दाना छन्, काहीँ पनि बिग्रेको छ। नेपालीमै यस्ता कविता त कति हो कति भेटिन्छन् के। नेपालीमा मात्रै होइन, अङ्ग्रेजी कविता तपाईँहरूले पढेको यसको लय हेर्नुहोस् त, यसको बनोट हेर्नुहोस् त कस्तो छ। जोनी जोनी एस पापा इटिङ सुगर नो पापा। त्यसको बनोट हेर्नुहोस्। जो नी चार अक्षर, एस पापा तीन अक्षर, इटिङ सुगर चार अक्षर, नो पापा तीन अक्षर। जोनी एस पापा इटिङ सुगर नो पापा। नेपाली लयमा पढ्यो यो पनि यस्तै। यहाँ यो त जुनसुकै भाषामा लेख्न सकिन्छ क्या। हिन्दीमा यसरी लेख्यो, अपने धुन में रहता हूँ मैं भी तेरे जैसा हूँ। त्यही हो, अपने धुन में। उच्चारणमा जान्छ, त्यहाँ देख्दाखेरि 5-6 अक्षर लेखिन्छ नि, तर अपने दुई धुन में दुई रहता एक दुई अनि हूँ मैं भी तेरे जैसा हूँ। यस्तो छ। यो त जुनसुकै मराठीमा पनि रहेछ। म त खोज्दै गएको, कति भेटेँ। भुरीभरि पढावे तार्याङ्कडे पहावे। मराठीमा पनि रहेछ। जहाँ पनि लेख्न सकिन्छ एउटा लय थाहा पाइसकेपछि भन्ने कुरा यसबाट थाहा पाउनु। अब म तपाईँहरूलाई प्रयोगमा लिएर जान्छु। यसलाई लेख्ने कसरी, म जे भन्छु त्यो गर्नु होला। मलाई अहिले म 2 वर्गमा मात्रै बाँड्छु ल। यो समूह जत्रो भयो भने 2 वर्गमा बाँड्छु। एउटा यो समूह, एउटा यो समूह। यो दुईटा समूहबाट अब मलाई सहयोग चाहिन्छ। यतापट्टिको समूहबाट, यो समूहबाट मलाई 4 अक्षरको शब्द दिनु त। कुनै पनि 4 अक्षरको हुँदा पनि हुन्छ, 1 र 3 हुँदा पनि हुन्छ, 2-2 गर्दा पनि हुन्छ। 4 अक्षर जे भए पनि भन्नु त। भाइले भन्नुभयो हाम्रो घर, मैले यहाँ लेखेँ। यताबाट मलाई 3 अक्षरको शब्द दिनुहोस् त। सानो छ। एकछिन हल्ला नगर्नुहोस् ल। अब यताबाट 4 अक्षरको शब्द दिनुहोस् त। 4 अक्षरको। हजुर, रातो निलो। ल ठिक छ, रातो निलो। यतापट्टिबाट 3 अक्षरको
दिनुहोस् त रातो निलो यताबाट दिनुभयो यताबाट 3 अक्षरको शब्द कुनै दिनुहोस् माथि राम्रो यहाँ छैन है ल राम्रो छ ठिक छ यताबाट फेरि 4 अक्षरको दिनुहोस् हजुर मेरो सानो यो आँगन आफैमा 3 अक्षर हो यी तपाईँहरूले दिएका शब्दहरू हुन् यी तपाईँहरूले दिएका शब्द हुन् मैले यहाँ आफ्नो केही पनि लेखेको छैन र म आज आफ्नो लेख्दिनँ पनि अब यसलाई म यसरी पढ्छु हाम्रो घर सानो छ रातो निलो राम्रो छ मेरो सानो आँगन रङ्गी चङ्गी बगैँचा लय चाहिँ भयो त्यही भएर यति गरेर लयमा भनिदिने बित्तिकै हामी कविता भयो भनिहाल्छौँ होइन कविता भएको छैन खालि शब्द भयो शब्द राखियो यो लयको साँचोमा लयको ढाँचामा शब्द राख्यो त्यति मात्रै हो अरू केही भएको छैन यहाँ तर पनि कोलपुरका विद्यार्थीहरूसँग म किन खुसी छु भने केही न केही मिलेकै कुरा तपाईँहरूले दिनुभयो के 3 अक्षरको दिनुहोस् त भनौँ बिरालो भन्नुभयो 3 अक्षरको हो नि म लेख्छु अनि म वाचन गर्छु काठमाडौँ बिरालो मिल्यो मिले अनि तपाईँहरू के भन्नुहुन्छ मलाई भने अनि यस्तो पनि हुन्छ त काठमाडौँ पनि बिरालो हुन्छ त भन्नुहुन्छ अनि के हो त भन्छु म तपाईँहरू भन्नुहुन्छ सहर हो म बिरालो काट्छु सहर लेख्छु काठमाडौँ सहर अनि त हेर्न लाग्यो रहर लेखिहाल्नुहुन्छ हाम्रो घर सानो छ यहीँ भित्रबाट घुमौँ है अब अनि यो सानो सानो राम्रो यो सानोको के हुन सक्ला हो ल हेर्नुहोस् हो यसरी तपाईँहरू कवि हुनुहुन्छ क्या एकैछिनमा यहाँ तपाईँहरूले भन्नुभयो छानो रातो निलो छानो छ यो पनि मिलेकै छ होइन यो पनि मिलेकै छ तर यहाँ त अझै रमाइलो त यो शब्दलाई लाँदा पो हुन्छ होला यो शब्दलाई यहाँ लाने हो भने त झन् मजा हुन्छ होला है हेर्नुहोस् है यसलाई माथि लगिदिउँ ल यहाँ के लेखौँ रङ्गी चङ्गी जस्ताहरू छन् नि त अहिले त ल मेरो सानो आँगन अब यो भने यो मेरोको ठाउँमा पनि हाम्रो बनाइदिनुहोस् अब हेर्नुहोस् चौथोमा पुग्यो रङ्गी चङ्गी बगैँचा रहिराखेको छ रङ्गी चङ्गी माथि लगिसक्यौँ हामीले है अब सोच्नु पर्यो अनि यहाँसम्म के छ हाम्रो घर सानो छ कविले सूचना दिँदैछ क्या भन्दैछ रङ्गी चङ्गी छानो छ चित्र मात्र देखाउँदैछ क्या कविले हाम्रो सानो आँगन त्यो पनि चित्र मात्र देखाउँदैछ खोइ कविता दृश्य देखाउने कविता हुँदैन के अब कविता हुन के चाहिन्छ अघि मैले भनेको थिएँ नि कवि भित्रबाट अर्को कुनै कुरा बोल्नुपर्छ क्या म यो चौथो हरफलाई सट्टै काटिदिन्छु यो रङ्गी चङ्गी बगैँचा होइन आँगनसँग के मिल्छ अब यसो गरौँ हाम्रो सानो घर छ रङ्गी चङ्गी छानो छ हाम्रो सानो आँगन भन्यो नि होइन अब यसो भनौँ यसैमा छ जीवन अघिसम्म दृश्य देखाउँदै थियो कविले होइन अघिसम्म त दृश्य त देखाउँदै थियो मेरो सानो घर छ भन्दै थियो होइन रङ्गी चङ्गी छानो छ भन्दै थियो अनि सानो आँगन छ भन्दै थियो तर यसैमा छ जीवन भनेपछि चाहिँ अब आहा भयो के कविता लेख्ने यसरी कवि यहाँ आएर बोल्ने हो अथवा बिचमा कतै बोल्ने हो हेर्नुहोस् अघि कस्तो थियो अहिले कस्तो भयो अघि कस्तो थियो अहिले कस्तो भयो हेर्नुहोस् है हाम्रो घर सानो छ रङ्गी चङ्गी छानो छ हाम्रो सानो आँगन यसैमा छ जीवन अहिले त मिठो भयो अघि केही पनि थिएन क्या यसरी हामीले शब्द खेलाउँदै कविता बनाउन सक्छौँ अब हामी त हाम्रो घर शीर्षकमा त कविता लेख्न सकिहाल्छौँ हाम्रो सानो आँगन यसैमा छ जीवन भनेका छन् भन्दै खुसी हुन्थ्यौँ हामीले यहाँ लेख्यौँ विश्वासै लाग्यो यसरी हो लेख्नु अब यति गरिसकेपछि तपाईँहरूले वाचन
वाचन गर्नुपर्छ। अघिदेखि हाम्रा भाइ बहिनीहरू केही न केही बोल्न पाए हुन्थ्यो भन्ने सम्झिराख्नु भएको छ, आफै भए पनि बोलिराख्नु भएको छ। अब मै अनुमति दिन्छु सबैलाई बोल्नका लागि, तर यो बोल्नका लागि उता होइन, यो बोल्नका लागि। एकचोटि तपाईँहरू म सँगसँगै गाउनुहोस् ल है। बिहानदेखि नबोलेको कस्तो कस्तो भएको छ, मुख पनि च्याप भएको छ भन्ने लाग्यो होला नि। मजाले गाउनुहोस् ल मसँगै ल। हाम्रो घर सानो छ, तर त्यसैलाई हाम्रो घर सानो छ, रङ्गे चाङ्गे छानो छ, एकदम भित्रैबाट कुनै रोकावट छैन। नारायण गोपालले गीत गाउने बेलामा अथवा गीत चाहिँ सिक्ने बेलामा, त्यो अभ्यास गर्ने बेलामा छिमेकीले सुन्ला कि कसैले केही भन्ला कि भनेर घरभित्र लुकेर ईश्वर तैँले रचेर फेरि कसरी बिगारिस् गरेर गायक भन्थे हुँदैन थिए। निर्धक्क तपाईँहरू लजाउनै पर्दैन, किनभने तपाईँहरूसँग हिजोसम्म मेरो भेट भएको थिएन, मलाई लाज लागेको छैन। तपाईँहरूलाई किन लाज लाग्ने होइन? त्यसैले एकचोटि मजाले है जम्मैले ल, सबैले खुलाएर यहाँ माथि कसै नआओस्, मुनिबाटै जम्मै ल। हाम्रो घर हो, बल्ल तपाईँहरू खोल्नुभयो है। तर मलाई एउटा लोभ लाग्यो, कोलपुरका विद्यार्थीहरू, तक्षशिलाका विद्यार्थीहरू दुईटा ग्रुप त यसै पनि मिलेर बसेकै छ। यो ग्रुप चाहिँ बलियो छ कि यो छ, मलाई परीक्षण गर्नु मन लाग्यो। तपाईँहरूको बिचमा प्रतिस्पर्धा हेर्नु पर्यो है त। अब यो ग्रुप चुप्प लाग्ने, यसले मात्रै भन्ने, यो चुप्प लाग्ने, उसले मात्रै भन्ने है। एकचोटि हेर्छु ल, 1 2 3। हाम्रो शाबास, जित्नुपर्छ है, यो ग्रुपले जित्नुपर्छ है। अब सुनिसक्नुभयो ल, 1 2 3 सुरु। शाबास, अब यतापट्टि 1 2 3 सुरु। कस्तो गजब भयो हेर्नुहोस्। मैले यहाँ आउँदा अघि तपाईँहरू यहाँ आएर बसिसक्नु भएको थियो, हामी तल अगाडिपट्टि चौरमा थियौँ। अनि मैले हाम्रो पुष्कर सरलाई सोधेँ, प्रिन्सिपल सरलाई सोधेँ, हाम्रो कपिल सरलाई सोधेँ, यो स्कुलका विद्यार्थी सबभन्दा राम्रो चाहिँ कुन कक्षाका छन् भनेको, जम्मै कक्षाका राम्रा छन् भनेर भन्नुभयो उहाँहरूले। अनि आफ्नो बारेमा भनिहाल्नुहुन्छ नि यतिको त भन्ने लागेको थियो। हो रहेछ, अहिले सबै फर्स्ट, सबै बराबर, सबै उस्तै। कति प्रतिभाशाली विद्यार्थी कक्षाशिलाका हो। अब जम्मैले आफ्ना लागि आफै ताली बजाउनुहोस्। तपाईँहरूलाई के लागेछ भने नि, साह्रो कराउनु पर्ने रहेछ, फर्स्ट भइने रहेछ भन्ने लागेछ। त्यस्तो लागेछ क्या, मैले मजाले वाचन गर्नुहोस् है भन्दै त्यस्तो लागेछ। तर यो वाचन, यो गायन भनेको नि त्यसको सीमा हुन्छ के। जस्तै मैले यहाँ हेर्नुहोस् है, एकचोटि यसरी वाचन गरेँ, हाम्रो घर सानो छ, रङ्गे चङ्गे छानो छ, मिठो सुन्या छ है। तर मैले फर्स्ट हुनुपर्ने छ क्या, अरूलाई जित्नु छ। अनि अब मैले के गर्छु, हाम्रो घर सानो छ। अब के भयो हालेर फर्स्ट हुने रहरमा गयो फेर।
त्यसैले हाम्रो यो स्वरको एउटा लेभल हुन्छ, एउटा स्केल हुन्छ के यसको पनि ABCD हुन्छ कहाँनिर हो। त्योभन्दा माथि गयो भने मुनि गयो भने बिग्रिन्छ। ठ्याक्क त्यो पत्ता लगाएर वाचन गर्नुपर्छ। कविता वाचन गर्दा पनि गीत गाउँदा पनि त्यही हो। गीत गाउँदा पनि आफ्नो लयमा गाउँदा पो, आफ्नो लेभलमा गाउँदा पो ठिक हुन्छ त। साह्रो साह्रो गरायो त गइरहेको छ। त्यसैले ट्याक्क आफ्नो लेभल पत्ता लगाएर एक अक्षर पनि यताउता नहुने गरी तपाईँहरू एकचोटि यसलाई सबैले गाउनुहोस् त ल। हाम्रो घर सानो छ, रङ्गी चङ्गी छानो छ, हाम्रो सानो आँगन, यसैमा छ जीवन। हेर्नुहोस् अहिले कति राम्रो छ यो। हो, यो वाचनको एउटा तरिका। अब म यसैलाई अलिक फरक तरिकाले लाने हो भने कसरी लगिन्छ, फरक तरिकाले वाचन गर्ने हो भने कसरी गरिन्छ। अघि भनेको थिएँ नि, यहाँनिर खेल्ने। यहाँ हाम्रो घर सानो छ, रङ्गी चङ्गी छानो छ, हाम्रो सानो आँगन, यसैमा छ जीवन। रङ्गी चङ्गी आँगन, यसैमा छ जीवन। अर्को लगाएर है। अब अर्को एउटा कुरा गर्छु तपाईँहरूसँग, सिर्जनाका लागि वातावरण बनाइदिँदैछु म। तिहार आइसकेपछि नि कहिलेकाहीँ म मेचीदेखि महाकालीसम्म पुग्छु कि, त्यो बेलामा मेचीमा पुग्यो एउटै कुरो छ, महाकालीमा पुग्यो एउटै कुरो छ। तिहार आएपछि भैली खेल्न निस्किनुहुन्छ नि, त्यतिखेर के भन्नुहुन्छ तपाईँहरू पनि भने, छानामाथि घिरौला के दिन्छन् हेरौला, ए औँसीको लार गाई तिहार भैलो। हेर्नुहोस्, तपाईँहरूलाई यो आउँछ भन्ने मलाई थाहा थिएन, तर आउँछ। किन आएको हो यो? सबैले भन्ने भएर आएको होइन। यो कसले लेख्यो मलाई त थाहा छैन, तपाईँहरूलाई थाहा छ भने भनिदिनु होला। मलाई थाहा छैन कहिले लेख्यो, यो पनि थाहा छैन। तर ताप्लेजुङमा पुगे पनि यही भन्छन्, दार्चुलामा पुगे पनि यही भन्छन्। कसले लेख्यो मलाई थाहा छैन, कहिले लेख्यो मलाई थाहा छैन, तर कसरी लेख्यो चाहिँ मलाई थाहा छ। यो चाहिँ कसरी लेख्यो भन्दा यहाँ हेर्नुहोस् त, छानामाथि गिरौला के दिन्छन् हेरौला, यसरी लेखेर छ। 4 दिन राखेर लेखेको रहेछ यो लेख्दा है। अनि अब सबै होइन, अरू पनि छन्, अहिले आउँछ एकछिनमा। अब यसैलाई पनि त हामी बनाउन सक्ने रहेछौँ नि त, भैली गीत होइन बनाउन सक्ने रहेछौँ। ल हेर्नुहोस्, त्यसरी जाउँ त। हाम्रो घर सानो छ, रङ्गे चङ्गे छानो छ, हाम्रो सानो आँगन, यसैमा छ जीवन। ए औँसीको घर गाई तिहार भैलो। हो, यो मैले किन भने, यो मैले तपाईँलाई किन भने तपाईँहरू अहिलेसम्म पनि त्यो उहिले लेखिएका कुरा अब अहिले जम्मै छत भएको छ, घरमा घिरौला एउटा पनि रोपेको छैन र पनि भनिरहन्छ है। त्यति मात्रै होइन, हामी त्यसै आएनौँ, बलिराजले पठाए भनिरहन्छौँ। को हो बलिराज थाहा छैन, कहिले भेट भयो थाहा छैन, किन पठायो थाहा छैन, तर हामी भने गर्छौँ। अब हाम्रो जीवनको कुरा यसरी लेखेर भैले आफै बनाउनु, आउँदो तिहारमा आफै बनाइदिउँ, सकिन्छ त होइन। यति जानेपछि सकिन्छ नि। अनि अब अर्कोतिर देउसीको छ भट्याउने शैली के, रातो माटो चिप्लो बाटो गर्दै पढ्दै आयौँ हामी भन्यो होइन। जम्मै पिच भइसक्यो कोवलपुरमा, फेरि चिप्लो बाटो त भनिन्छ। अब नयाँपन त्यहाँ पनि खोज्नु पर्यो क्या, कसरी बनाउने त्यसलाई भने
आहै हाम्रो घर सानो छ देउसी रे ए रङ्गी चङ्गी छानो छ देउसी रे ए हाम्रो सानो आँगन देउसी रे ए यसैमा छ जीवन देउसी रे। ल यो पनि भयो। यसरी खोज्दै जाने हो भने त हामी त हाम्रो जीवनमा के भेट्छौँ के कति धेरै कुरा भेट्छौँ। नानीको नाम के हो? गङ्गा केसीको सक्यो है। ल उता उता फर्केर वाचन गर्दैन। साना साना पानामा रङ्गी चङ्गी चित्र छन् कालो कालो रङ्गले कोरिएका अक्षर छन्। शाबास ताली बजाइदिनु साथी राम्रो। अरू कसको सक्यो? देशको लागि माया छ हिमाल पहाड तराई कोही छैन पराई। यस्तो होस् न कविता है। ल अरू कोही? हाम्रो देश विशाल हामी अघि बढ्छौँ त्यसको निम्ति लड्छौँ। कति राम्रो कोइली साह्रै राम्रो गाएकी राम्रो गीत गाउन उडी उडी आएकी। कति राम्रो मेरो देश विशाल नाम हुने नेपाल मेरो राम्रो देश कति राम्रो बेस। जे होस् सबै कक्षाको प्रतिनिधित्व भए जस्तो मलाई लागेको छ। किनभने सबभन्दा तल 7 भनेको छ, सबभन्दा माथि 12 भनेको छ। एकचोटि अहिले जतिले कविता वाचन गर्नुभयो त्यति उठ्नुहोस् त एकचोटि। अहिले वाचन गर्ने जतिले चाहिँ एकचोटि उठ्नुहोस् त। ल यहाँ 1 2 3 4 5 6 7 8 है 8 जना। अनि 8 जनामा वीरेन्द्र होइन न, वीरेन्द्र भाइले 2 चोटि गर्दा 9 है। 9 मैले के भनेको थिएँ अघि भने म 5 मिनट पछि 5 जनाको सुन्छु भनेको थिएँ। 5 जनामा 9 जनाको भयो भनेपछि कति पर्सेन्ट भयो? झन्डै 200% सफल भयो कि भएन? भयो है। हो सबभन्दा राम्रो कुरा यो हो 200% सफल। अनि अघि सुरुमा मैले भनेको थिएँ अबको 1 घन्टा पछाडि तपाईँहरूले यी कविता लेखेर सुनाउनुहुन्छ भनेको थिएँ। हो सुनाउनु भयो? हो यो पनि अर्को प्रमाणित भयो। अर्को कुरा तपाईँहरूले कति ख्याल गर्नुभयो? म त प्रभावित भएँ वीरेन्द्र भाइको रचना। हामीले कति कुरो सुनेको थियो नि, हिमाल पहाड तराई कोही छैन पराई भन्ने त जम्मै सुनेको थियो नि। तर त्यहीभित्र यो लय छ भन्ने पत्ता लगाएर त्यसलाई कवितामा ल्याउनु कति राम्रो कुरा हो। यस्ता कुराहरूमा हामीले खोजी गर्नुपर्छ है। दोस्रो कोइली पनि राम्रो छ, एकदम कोइली पनि राम्रो छ। सबैको जतिजना यहाँ 8 जनाले तपाईँहरूले कविता वाचन गर्नुभयो 180% त यसै सफल। 1 जनाको डबल भयो 90% सफल। तत्कालै फेरि लेख्न सक्नु भनेको त 100% सफल। अनि कतिपयलाई के लाग्यो मैले नलेखेर के भयो र मेरो साथीले त लेखेकै छैन भनेर ताली बजाउनु भयो। तपाईँहरू पनि सफल सबै सफल। लु एकचोटि फेरि योचोटि चाहिँ यी 8 जना साथीहरूको उत्तरोत्तर प्रगतिका लागि एकचोटि ताली। खालि तपाईँहरूको भोक जगाउने मात्रै मेरो उद्देश्य हो। कम्तीमा भोक जाग्यो भने अब त लेख्न थालिहाल्नुहुन्छ नि। भोक चाहिँ जाग्यो सजिलो रहेछ भन्ने भयो होइन। अझै सजिलो पार्छु अब एउटाबाट। यो चाहिँ म देखाउँछु मात्र तपाईँहरूलाई। यी बालोरीलाई डबल गरिदिँदा मेरे जमुनीको छोरोमा काले भन्छन् मलाई पर मान्छे गोरोमा किन किन मन यो दुखी दुखी जस्तो छ यो मेरे गाउँमा
कुरा मात्रै सस्तो छ। हेर्नुहोस् यो 4-3 गर्दै लेखेको छ, 14 अक्षरकै छ यो पनि। यो रामबाबु सुवेदीको अत्यन्तै लोकप्रिय गीत हो। अब यही 14 अक्षर यहाँ पुग्दा कस्तो हुन्छ हेर्नुहोस्, यही 14 अक्षर हो। 4-4-4-2 वर्षायाम एक दिन ठुलो पानी पर्यो, काला काला बादलले सेता गेडी झार्यो, चुट्नुसम्म चुट्यो आज पार्यो चिल्ल बिल्ल, बतासले हाँगो झार्यो गुणा पुग्यो तल। हेर्नुहोस् 4-4-4-2 यस्तो छ। कहाँ जाने पुतलीका होला, जहाँ जहाँ फुलेका छन् मिठा मिठा फुल। हेर्नुहोस् यसरी लेखिएको छ। कति कविताहरू गीतहरू तपाईँहरू भेट्न सक्नुहुन्छ यसमा। अब यसमा म धेरैवटा उदाहरण दिन्न, यहाँ म यसको लेखनमा जानुभन्दा अगाडि एउटा मात्रै कुरा गर्छु। जस्तै तपाईँहरूले कुनै रचना गाउनु पर्यो होइन। अब यहीँ मैले अघि दिएको उदाहरणमा दिएको छ नि, यो वर्षायाम। कसैले तपाईँहरूले वर्षायाम एक दिन ठुलो पानी पर्यो, काला काला बादलले सेता गेडी झार्यो, यसरी वाचन गर्नुभयो भने पनि हुन्छ, केही फरक पर्दैन। हामीले लय दिनै पर्छ भन्ने छैन, तर विश्राम नबिगारी वाचन गर्दा हुन्छ। तर कसैलाई लय दिन मन लाग्यो, के गर्ने? वर्षायाम एक दिन ठुलो पानी पर्यो, काला काला बादलले सेता गेडी झार्यो, चुट्नुसम्म चुट्यो आज पार्यो चिल्ल बिल्ल, बतासले हाँगो झार्यो गुणा पुग्यो तल। यसो गर्दैन लय दिँदाखेरि। यो त सजिलो छ। अघि जसको स्वर छैन, मेरो त स्वर छैन, म गाउन जान्दिनँ भन्ने लाग्थ्यो, तपाईँहरूले वर्षायाम एक दिन ठुलो पानी पर्यो। अनि अब कोही मान्छे चाहिँ यस्तो आक्रामक हुन्छ नि, हेर्दै जाएको हो क्या, अनि पुरै बोल्दाखेरि पनि मुठी उठाएर बोल्ने, कविता वाचन गर्दा पनि भाषण गरेर यसरी गर्ने, उसलाई पनि हुन्छ। वर्षायाम एक दिन ठुलो पानी पर्यो, यसरी वाचन गर्यो, त्यो पनि मिल्छ। तर त्यसमा विश्राम नबिगारिकन हामीले अगाडि बढ्नुपर्छ। यो कुरा ख्याल गरियो भने यो छन्दमा, यो सवाईमा लेख्न सकिन्छ। अब यसमा म अरू व्याख्या गर्दिनँ, यो जम्मै भावमा सुहाउँछ, खालि म वाचन मात्रै गरिदिन्छु। सिद्धिचरण श्रेष्ठको मङ्गलमान भन्ने खण्डकाव्य छ, त्यसमा यसैको प्रयोग छ। कस्ता कस्ता सज्जनको नलेखेर गाथा, लेख्न थाल्यो यस्ता नाथे मङ्गलमान गाथा, भन्नेलाई मेरो एउटै जवाफ छ भाइ, कामले नै तौलाने हो ठुलो सानोलाई, कामले नै तौलाने हो ठुलो सानोलाई। हेर्नुहोस् कति मिठो भयो। अर्को एउटा गीत छ विद्रोही भावमा है, अनिल पौडेलको गीत हो यो, एकदम विद्रोही किसिमको भावमा छ। पार्टी झगडाले आहत भयौँ हामी, कहिलेदेखि हुन्छ होला राहत पाउने हामी, नयाँ समाज निर्माणको जप्छौँ नयाँ मन्त्र, झुप्रोभित्र आउनुपर्छ अब गणतन्त्र। हेर्नुहोस् यहाँ पनि त्यही 4-4-4-2 को संरचना छ। व्यङ्ग्यमा पनि यो सुहाउँछ। नाथनाथ लैटलको एउटा मुला शीर्षकको कविता छ। मुला ओल्लो पाटो पल्लो पाटो उस्तै उस्तै मुला, तपाईँ मपाई सराबरी एकै ड्याङका मुला, बिउ छर्नै नपर्ने भो सबैतिर मुला, अरू केही छैन कि चाहिँ जम्मै मुलै मुला। हेर्नुहोस् व्यङ्ग्यमा पनि सुहाउँछ। अब यति जानिसकेपछि यसलाई हामीले लेख्न पनि सिक्नुपर्छ है। एकैचोटि कविता हुने गरी लेख्छौँ, त्यसका लागि के गर्ने भने सबभन्दा पहिला यो कक्षालाई
म 4 भागमा बाँड्छु। पहिलो त्यो ढोकादेखि यताबाट स्वाट्टै यसलाई विभाजन गरौँ है। यो ढोकाबाट यो रोल नम्बर 1, त्यहाँभन्दा उता रोल नम्बर 2, त्यो ढोकाभन्दा यता रोल नम्बर 3, त्यहाँदेखि उता रोल नम्बर 4। 4वटा समूह भयो है। एउटा विषयमा 4 हरफ लेखौँ जम्मा, अघि जस्तो होइन। अब कवितै बनाउने कि एकैचोटि। विषयवस्तु हामी देशको बारेमै लेखौँ। अघि आउने पनि धेरै देशको कुरा आयो। नेपाल भन्ने बित्तिकै 4 अक्षरका शब्द कति हो, कति छन्? हरियाली, डाँडाकाँडा, वन जङ्गल, खोला नाला, यसो हुँदै प्रकृतितिर जाने। अनि हाम्रो संस्कृति छ, विविधताले संस्कृति छ, विविधताले वेशभूषा छ हैन। जीवन पद्धति अलग अलग छ, तर विविधताभित्रको एकता छ। यो कुरालाई हामीले मेरो देश अत्यन्तै राम्रो छ भन्ने बनाउनु छ कवितामा है। कवितामा मेरो देश साह्रै राम्रो छ भन्ने बनाउनु पर्ने छ भने रोल नम्बर 1 ले एउटा शब्द दिइसकेपछि रोल नम्बर 2 ले त्योसँग मिल्ने शब्द दिने, 3 ले त्योसँग मिल्ने दिने, 4 ले अनि 4 भन्दा तपाईले यो 1 2 3 दिनुहुन्छ। यो दिँदैखेरि यो मिलेर आयो भने म लेख्छु, मिलेन भने त्यो परको 2 म मिलाएर लेख्छु। रोल नम्बर 1 ले 4 अक्षरको नेपाललाई चिनाउने कुनै शब्द दिनुहोस् त। कुनै पनि। मैले अघि भने नि प्रकृति, संस्कृति, जीवन पद्धति जहाँको पनि हुन्छ। ल एकछिन है। ल मेचिकाली भन्नुभएको छ यहाँबाट। मेचिकाली 2बाट रोल नम्बर 2बाट मेचिकाली खोइ त 2बाट कुनै शब्द योसँग मिल्ने खोइ। ल मेचिकाली खोला नाला यहाँबाट एकदम मिल्ने गरी दिनु पर्यो है। ल डाँडापाखा। अब यहाँ मैले सारा थपिदिएँ है। त्यहाँनिर मैले 2 अक्षर म मिलाउँछु भनेको थिएँ नि। मेचिकाली खोला नाला डाँडापाखा सारा यस्तो भयो है। अब रोल नम्बर 3 ले 4 अक्षरको शब्द भन्नुहोस् त कुनै। 4 ले ल पहाडले गर्ने कि अरू कुनै गर्ने? त्यो सारालाई पनि हेरेर जानुपर्छ हामीले। ल संस्कृति राख्दा पुगेन। संस्कृति भन्दा हुन्छ संस्कृतिका। ल संस्कृतिले गर्नु पर्यो। संस्कृतिका। अब यहाँ आइपुग्यो है। संस्कृतिका त्यो उच्चतालाई के भनिन्छ? संस्कृतिका भरिपूर्ण भएन नि हैन। ल भरिपूर्ण राख्ने हो भने संस्कृतिले भरिपूर्ण के 2 मा संस्कृतिले भरिपूर्ण। अब हामी समाजमा जाउँ न। हाम्रो समाज कस्तो छ? विविधता भएको छ, विविध संस्कृति छ भनेपछि यहाँ संस्कृति छ भने जाति पनि भनौँ न त त्यहाँनिर हो। यसो गर्ने हो भने संस्कृतिले भरिपूर्ण जात जाति प्यारा भनौँ। सारासँग यो मिल्छ है। जात जाति प्यारा 2 मा पुगेको छ हैन। 3 मा उठाउनुहोस्। अब यसमा वीरताको कुरा छ, एकताको कुरा छ हैन। हो यो बाटोमा जाउँ। अब हाम्रो एकता भन्ने 5 अक्षर हुन्छ। भन्नुहोस् त छिटो।
केही भन्नु न 4 अक्षरको विविधताको कुरा गर्नुहोस् न। यहाँ विविधता आयो आएको छैन। ल यसो गर्नुहोस् विविधता उता जानुहोस् मा एकता भन्नु भएन। त्यो मा एकता मिल्दैन। विविधता ल भित्र पनि विविधता भित्र पनि। अब यताको आयो एकता छ राख्ने होइन। एकता छ। अब यहाँ हाम्रो राखौँ एकता छ हाम्रो भयो है। विविधता भित्र पनि एकता छ हाम्रो। राम्रो हरफ निर्माण भयो। जानिसकेपछि कविता लेख्न गाह्रो छैन। मैले अघि पनि भनेको छु नि होइन। अब उताबाट मिलाउँदै आउनुहोस् न त। ल के मिल्दो रहेछ? हाम्रोसँग के मिल्छ? राम्रो मिल्छ। ल राम्रो मिल्छ। हामी के को बारेमा कविता लेख्दैछौँ यहाँ? देशको बारेमा हो। राम्रो के राम्रो भन्दा मेरो देश। मेरो देश हेर्नु है उताबाट आउँदैछु है म। मेरो देश राम्रो। अनि कस्तो राम्रो? कस्तो राम्रो? सबैभन्दा होइन सबैभन्दा राम्रो। ल सबैभन्दा मेरो देश राम्रो। हेर्नुहोस् है। अनि केमा सबैभन्दा? संसारमा होइन। ल संसारमा। अब हेरौँ के भयो। पुरा पढेपछि थाहा हुन्छ। अहिले थाहा हुँदैन एक एक लेखेको बेला। अब यस्तो भन्यो मेची काली खोला नाला डाँडा पाखा सारा संस्कृतिले भरिपूर्ण जात जाति प्यारा विविधता भित्र पनि एकता छ हाम्रो संसारमा सबैभन्दा मेरो देश राम्रो। कस्तो लाग्यो? हामीले कविता लेख्ने तरिका थाहा नपाएर मात्रै गाह्रो भएको हो कि। हेर्नु त एकैछिनमा कति राम्रो भयो। एकैछिनमा जम्मा तपाईँले दिएका शब्द राख्दा राख्दै यस्तो भयो। अब अघि मैले भनेको थिएँ नि यही कविता माधव घिमिरेले लेख्या भए, देवकोटाले लेख्या भए, सिद्धिचरणले लेख्या भए हामी के भन्थ्यौँ भने संसारमा सबैभन्दा मेरो देश राम्रो भनेर महाकवि देवकोटाले भनेका छन् भन्दै भाषण गरिरहेको हुन्थ्यो। हामीले यहाँ लेख्यौँ विश्वासै लागेन। यसरी लेख्ने हो हामीले लेख्दाखेरि। तर के कुरा ख्याल गर्ने भने पहिलो हरफ एकदमै राम्रो भयो। दोस्रो अलिकति खस्क्यो। तेस्रो अलिकति खस्क्यो। अनि चौथोमा गरेर फ्याक्सै भयो भने त्यस्तो कविता लेख्नु हुँदैन। पहिलो सामान्य हो। हेर्नु त यहाँ के छ? मेची काली खोला नाला डाँडा पाखा सारा के छ त? केही पनि छैन। खालि प्रकृतिको वर्णन छ। दोस्रोमा गयो संस्कृतिले भरिपूर्ण जात जाति प्यारा अलिकति माथि उठ्यो। अलिकति माथि उठ्यो। तेस्रोमा गयो विविधता भित्र पनि एकता छ हाम्रो। अब कवि बोल्न थाल्यो। अनि अन्तिममा कविले एउटा सुक्ति निर्माण गरिदियो संसारमा सबैभन्दा मेरै देश राम्रो। कस्तो राम्रो भयो। यसरी कवितामा प्रवेश गर्ने हो। अब तपाईँहरूले यस्तो सूत्र जानिसकेपछि लेखिएका सामग्री त कति हो कति छन् अघि भनिसकेँ मैले। लेख्ने बेलामा त हामीले शब्द लेख्ने हो। गाउनेले आफ्नै तरिकाले गाइदिन्छ। जस्तै यहाँ हेर्नु न हरिभक्त कटुवालले शब्द लेखे होइन। पोखिएर घामको झुल्का भरिसँगा रैमा तिम्रो जिन्दगीको ढोका खोलो खोलो लाग्छ। यसरी त लेखा थिएँ नि होइन। तर त्यो गीत बनिसकेपछि त्यो अत्यन्तै व्यापक बन्यो, राम्रो बन्यो। अहिलेको पछिल्लो समय हेर्नु न सालको पात डपरी हुने होइन। डपरी हुने नहुने सधैँको खाइदा त्यो छ नि। भित्र कसरी छ त? भएको एउटा जाली रुमाल फुल भरेको छैन। सानो तिमीले के छ पिरतीमा बहिना। त्यो पुरै हरफ आउने हो नि यसैमा छ होइन। तिमीलाई सम्झी चढाएको फुल ओइलिँदैन कहिले। लेखेको त त्यसैमा छ नि। तर बनोट फरक। गाउने बित्तिकै फरक भयो।
पहिले हामीले लेख्ने हो, लेखिसकेपछि गाउँदा के हुन्छ अब हेर्नुहोस्। बाललयमा यसलाई वाचन गरिहेरौँ है एकचोटि तपाईँहरू, यो अन्तिम हो, यहाँदेखि म छोड्छु। बाललयमा वाचन गर्नुभयो। मेची काली खोला नाला डाँडा पाखा सारा, संस्कृतिले भरिपूर्ण जात जाति प्यारा, विविधता भित्र पनि एकता छ हाम्रो, संसारमा सबैभन्दा मेरो देश राम्रो। यसरी वाचन भयो। अर्को लय दिन मन लाग्यो। अब यसमा अर्को लय दिन मन लाग्यो भने अघि मैले भने जस्तै यहाँ खेल्ने, यो मेचीकालीमा खेल्ने हैन। मेचीकाली खोला नाला डाँडा पाखा सारा, संस्कृतिले भरिपूर्ण जात जाति प्यारा, विविधता भित्र पनि एकता छ हाम्रो, संसारमा सबैभन्दा मेरो देश राम्रो, संसारमा सबैभन्दा मेरो देश राम्रो। अर्को लाइन यस्तो हैन, हामी त गीत गाउने भइसक्यौँ, लेख्ने मात्रै होइन गाउने पनि भइसक्यौँ। अनि अब हामीले यहाँनिर यो कोहलपुरको यो कोठाभित्र लेखेको यो 4 लाइनलाई गाइने दाइले भेट्यो भने के हुन्छ, यो कस्तो हुन्छ? यो गाइने दाइको लयमा जाने बित्तिकै गाइने दाइले सारङ्गी रेट्दै रेट्दै अब यसलाई यसरी गाउँछन्। मेचीकाली खोला नाला डाँडा पाखा सारा, संस्कृतिले भरिपूर्ण जात जाति प्यारा, विविधता भित्र पनि एकता छ हाम्रो, संसारमा सबैभन्दा मेरो देश राम्रो, मेरो माया आउँछ कि भनेर दिलको बाटो सम्झिन्छ भनेर। यस्तो हो होइन। अब हामीले लेख्यौँ यो 4 हरफ लेख्यौँ हामीले कोहलपुरमा है। अनि यो 4 हरफलाई भेट्यो मेचीको सङ्गीतले, मेची अञ्चलको मेचीतिरको अथवा प्रदेश नम्बर 1 तिरको सङ्गीतकारले भेट्यो। अब यो कस्तो बन्छ? त्यहाँ गयो यो भने यो कस्तो बन्छ? मेचीकाली खोला नाला डाँडा पाखा सारा, संस्कृतिले भरिपूर्ण जात जाति प्यारा, विविधता भित्र पनि एकता छ हाम्रो, संसारमा सबैभन्दा मेरो देश राम्रो, आलुदम चना छोटो जिन्दगी लामो सम्झना। यस्तो हुन्छ। यो पूर्व गयो है, यो पूर्वतिर गयो। अब यो फेरि सुदूरपश्चिम गयो। सुदूरपश्चिम डोटी बैतडी डडेलधुरातिर पुग्यो। नन्दकृष्ण जोशीले भेटे। नन्दकृष्ण जोशीले भेट्यो भने कि यसलाई राईजुमा हालिदिन्छन् कि झ्याममा झ्याममा हालिदिन्छन् होइन। कोहलपुरको एउटा प्लटिङको यो विज्ञापन छ नि, यही लयमा छ, गएर खोज्नु होला, यसैमा छ। त्यो झ्याममा झ्याममा राईजुमामा हालिदिएको छ त्यहाँ। अब झ्याममा झ्याममा हालिदिए नन्दकृष्णले भने यो कस्तो हुन्छ हेर्नुहोस्। मेचीकाली खोला नाला डाँडा पाखा सारा, संस्कृतिले भरिपूर्ण जात जाति प्यारा, झम्म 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 झम्म, विविधता भित्र पनि एकता छ हाम्रो, संसारमा सबैभन्दा मेरो देश राम्रो, झम्म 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 झम्म। जम्मा लेखेको 4 लाइन हामीले यहाँ कोहलपुरमा, तर देशभरि पुग्यो। अब एकचोटि यसलाई जनकपुर लिएर जाउँ है, जनकपुरतिर लिएर जाउँ। जनकपुरको सङ्गीतकारले यो 4 लाइन भेट्ने बित्तिकै त्यसको सङ्गीत कस्तो हुन्छ हेर्नुहोस्। अरे हो मेचीकाली खोला नाला डाँडा पाखा सारा हो रामा, डाँडा पाखा सारा,
संस्कृतिले भरे पूर्ण जात जाति प्यारा हो रामा जात जाति प्यारा विविधता भित्र पनि एकता छ हाम्रो हो रामा एकता छ हाम्रो संसारमा सबैभन्दा मेरो देश राम्रो हो रामा मेरो देश राम्रो। हेर्नुहोस् हामीले लेखेको कविता जस्तै हाम्रो समाज छ कि छैन हैन? हाम्रो समाज हामीले लेखेको कविता जस्तै छ के? त्यसैले यो हामीले लेख्ने हो। मैले पटक पटक भनेको हामीले लेख्ने हो। सङ्गीत गर्नेले जसरी पनि गर्न सक्छ। अब यसैलाई खेम गुरुङले भेट्नु हो र एकादशी बजारैमा गाउन थाल्नु हो भने यो कस्तो हुन्छ? मेचिकाले खोला नाला मेचिकाले खोला नाला पाखा सारा हो मेचिकाले खोला नाला। यस्तो हुन्छ। मैले तपाईँहरूलाई यति जानकारी दिन खोजेको हुँ, हामीले कस्तो लय हुन्छ भनेर लेख्ने होइन। लय चाहिँ पछि बनिने कुरा हो, सङ्गीतकारले बनाउने कुरा हो। लय चाहिँ हामीले आफै पनि बनाउन सक्छौँ। त्यही भएर एउटा कविता भिन्न भिन्न तरिकाले वाचन गर्न सकिन्छ। तर यो सूत्र चाहिँ मुख्य कुरा हो। यो सूत्रलाई हामीले ख्याल गऱ्यौँ भने अरू केही पनि समस्या छैन। कविताले अनुशासन सिकाउँछ, कविताले एक किसिमको मर्यादा सिकाउँछ, कविताले एक किसिमको जीवन निर्माण गर्ने कला सिकाउँछ। त्यसैले अर्कोलाई पनि सुविधा पुग्छ। त्यसैले यहाँ उपस्थित सम्पूर्ण विद्यार्थीहरू दक्ष योग्य नागरिक बन्दै बन्दै सुन्दर एउटा सशक्त कवि पनि बन्नुहोला। यही शुभकामनाका साथ मेरो कुरा टुङ्ग्याउँछु। धन्यवाद। धन्यवाद छ। अन्तिम एउटा हाम्रो रचना वाचन विभागको एकजना साथी हुनुहुन्छ कृतिका आचार्य, उहाँको एउटा कविता सुन्छ अनि त्यसपछि यो कार्यक्रम समाप्त गर्छौँ। कविताको शीर्षक छ सरकार नमस्कार। यो एउटा व्यङ्ग्यको रूपमा छ, कृपया अन्यथा नलिदिनु होला। सरकार नमस्कार शीर्षक। ए सरकार तँलाई नमस्कार, ए सरकार तँलाई नमस्कार। यही हो मौका गोलीमार, पूर्वबाट धुलो झार, पश्चिमतिर बस्तीसार, हेलिकप्टर मोटर कार, जे पाउँछस् कुम्लो पार। ए सरकार तँलाई नमस्कार। प्रधानमन्त्री हवलदार वरिपरि काँडेदार, सुकुम्बासी भुक्कै मार, जनता सन्ता बेरोजगार, चेलीबेटीको बलात्कार, देखाइदेन चमत्कार। ए सरकार तँलाई नमस्कार। भारतसित गाँठो पार, अन्याय र अत्याचार थोरै भयो भ्रष्टाचार, जनताको मुखमा ताला मार। ए सरकार तँलाई नमस्कार। रेडियो नेपाल पत्रकार, साँचो नबोल समाचार, जुलुस उठ्ला खबरदार, तेरो पालो पुग्यो यार, ज्योति सेराई साइड झार। ए सरकार तँलाई नमस्कार। ए सरकार तँलाई नमस्कार।